गाइस यहाँ चाहिँ स्लट सटिरहेको छ होइन, हामी चाहिँ पन्ध्रमा, हाम्रो चाहिँ बाह्र हो, हामी पन्ध्रमा गएछ अनि पन्ध्रको केटाहरू चाहिँ बाह्रमा गएछ यहाँनिर छ कता छ, ए एसटिआर बाह्रमा छ अनि केएनडी पन्ध्रमा छ, स्लट सटिरहेको रहेछ, हलमा बिच्किन्छ होला साथीहरू। स्लट गुड लक मेट्स, स्लट त साटेछ नि त केटा हो, हामी बाह्रमा बस्नुपर्ने पन्ध्रमा बस्यो क्या, मतलब भएर नि अनि बाह्रको केटाहरू कस्तो पन्ध्रमा गइरहेछ भन्छ होला यहाँ होला हप्का होला है आएको त्यो भनेको के हो मैले त अघि 4G कनेक्ट गरेको छु त्यही भएर पिङ आएको रहेछ त, फेरि 5G त फर्ममा आइहाल्यो नि। रातो रातो घर पछाडि छ आगुरो बडाउ रातो घर पछाडि आउ आगुरो मेरो गाडी ग्यारेज साइड ग्यारेज नजाउ आगुरो त्यो डडा नजाउ नजाउ आगुरो युराज भाइ साइड बगीले बगीले घेर्छ त एक्लै रहेछ ओरि ओरि म बम हान्दै छै एक्ज्याक्ट मार्क ब्रो कुन छ ओबी न पर बम हान्दिन ओबी म उसको टिममेट आयो लास्ट वन छ प्रपर भन्यो नि यार रातो घर भन्यो अब रातो घर कता कता भयो मलाई यो यसलाई जान्छ भन्दै थिएँ माम निक्लिहाल यसको लागि गाडीको अनि तिनीहरूको दोकानबाट यताको दोकान भनेको चाहिँ तिनीहरूको घरबाट पर त यार रोटो जान्छ यार कताबाट चाहिँ गइदिउँ मार्क लगाउँदैन यहाँ छ नि एउटा फ्रिको गाउँ यताबाट ननिस्क उनीहरूको मुखबाट ननिस्क न यता म पेट्रोल पम्पको अगाडिको रिस बोकेर हेर्छु है मेरो मेरो कम्पाउन्ड आउँदाखेरि मेरो ड्रप पोजिसन एनिमी ल छैन छैन खाली छ खाली छ यताबाट गाडी आयो अघि हाम्रो रोटेसनबाट तिमीहरूकोतिर आउँदैछ नि फाब्रो बनाउनु पर्ने हुन्छ ल
लड तिमीहरूले लडाउनु पर्छ त त्यो ए झर ओ झरेको छ झरेको छ त्यो नकड भयो नकड भयो है नकड भयो है आउ जो हैन ओए आउ त हामी गएर हानेर एउटा गाडी मिना एउटा गाडी मिना ड्राइभ गर ड्राइभ गर त्यो फास्ट होला रिभ दिन्छ त्यो नकड त आखुर त हामी पनि गाडीमा बसेर आउँछ तिनीहरु नकुने भित्र घुमाइ हाल उताबाट हान्छ घरबाट उनीहरु नकुने भित्र हामी जानु छ जै जले भग भग नरक जो गाड़ी पड़ता बगी पड़काइदियो बगी पड़काइदियो एनिमी छ एकजना छ गएर हान्दिहाल म गए आउ कडा मेरो सबुन को कोसो गयो सँगै छ सँगै गयो हाल त्यही गाडीमा गबे हुन्छ यार दुई जना दुई जना जाऊ दुई जना जाऊ राइट जोन लियो जोन लियो जोन लियो इनाइन जोन लियो देखो आओ यही बस त्यही कभर बनाओ मेरो क्लोज साइड होला जस्तो छ यहाँ गाडीहरुको कभर बनाऊ नि गाडीहरु कभर बनाऊ केटा मलाई तल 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 ब्याक ब्याक भएर माथि आउनु यहाँ हेर न मलाई यहाँबाट हान्नु नपाउँछ यहाँबाट हान्नु पाएन भने सिधै स्मोक गर न स्मोक गर न स्मोक गर न स्मोक गर भयो भर्को सबै स्मोक गर ल भाइ तिमी छेउसम्म एनिमी सकिसक्यो आऊ यता भागुको एउटा स्मोक गर हामी जोनमा छौँ युवराज हिल गरिहाल बाँचो यार यो यार ज्यादा होइन ज्यादा होइन ज्यादा होइन राइटको क्लियर लेफ्टको क्लियर गर तिमीहरूको पहिला लेफ्टको माथिको लेफ्टको क्लियर होला होइन माथिबाट त्यहीबाट होइन होइन यो ढुङ्गामा छ मैले भने होइन अब लास्ट वान जस्तो छ लास्ट वान होइन नाइस तिम्रो क्लोज भयो दामी छ यिनीहरू उयसमा त छ नि आरामले दुईजना मात्रै छ है त्यही उयसमा छ त्यो ढुङ्गामा ढुङ्गामा त्यो एउटा ढुङ्गा छ अगाडि चिनमा खेला चिनमा बोला बोला रिभ्याक्दो आकुरो तिमी हेर म गर्दै हेर्छु हर हालतमा चिकन खानुपर्ने हुन्छ है यो तल ढुङ्गा छ हाकुर यो रुखमा तिमी टिपी पिल्यौ एम टू भनिन्छ त्यसो भए केटा हाल हान्नु टिपी टू है इजी है
ल म भुलिया आगुर तिमी चिल लेख ल के बाबा चिल माय एउटा राइट बडा है एउटा लेफ्ट बडा आराम नाइस उठा दिमी तिले बडा है नदो तिमी लाउन दिनु छ तिमी नदो यहाँ खाल्टोमा छ है ओ है म जान्छु तिमी अनि पछि आऊ है तिमी राइट बडा जान मिल्छ भने जाऊ त्यो खाल्टोमा छ राइट बडा जानु राइट बडा जानु त्यो जोन बाहिर प आराम तिमी तिमी टिपिपी लेऊ त्यसलाई आउन नदेऊ नि त्यो जोन बाहिरबाट आउनु पर्छ है आरामले आरामले चिकन है इजी चिकन है ल के गरेको आ ड्रप हान्नुको आकुदै चिन्ते यार हेलो गाइस यो भिडियो के कस्तो लाग्यो हैन प्लीज कमेन्ट गरेर भन्दिनु होला अनि मेरो मिस्टेक भनेको चाहिँ मैले लास्ट वान सोचेर अगाडि बढे हैन लास्टमा चाहिँ लास्ट टू रहेछ हैन यही थियो मेरो मिस्टेक अब यो पछि री गेम प्ले यो आफ्नो रेकर्डेड गेम प्ले हेर्दा त अब कति मिस्टेक थिएछ थिएछ होइन अब सबै सबैजनाको सो त्यही हो गाइस अब मिस्टेकबाटै सिक्ने हो होइन छोड्दिउँ त्यस्तो कुराहरू यो भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला अनि त्यही हो गाइस लाइक गरिदिनुहोस् च्यानल सब्सक्राइब गरिदिनुहोस् अरू त के भन्नु र गाइस सपोर्ट गर्दै गर्नु होला गाइस थ्याङ्क यू सो मच